तपाईले खोजेको भिडियो राणा शासनमा अपराध कानुन। तपाईले खोजेको भिडियो शीर्षक अन्तर्गत आज म चर्चा गर्दैछु। आनन्द नेपाल युट्युब च्यानलका दर्शक एसकेबी भिडियो लेख्नुहुन्छ, राणा शासनको पालाको कानुनमा कस्तो गल्ती गरे के सजाय दिइन्थ्यो यो भनिदिनुहोला, धन्यवाद। उहाँले खोज्नुभएको जानकारी अति नै विस्तृत छ, किनकि जङ्गबहादुर राणाले बनाएको कानुन 800 पेजको थियो। कसले कुन अपराधमा के सजाय पाउँछ भन्ने बारेमा चर्चा गर्नु पर्यो भने 800 पेजभन्दा बढीको कानुनको पुरै चर्चा गर्नुपर्ने हुन्छ। अनि ती चर्चा अहिलेको लागि सान्दर्भिक पनि छैनन्, किनकि त्यो पुरानो जमानामा थिए। तर सबैभन्दा उल्लेखनीय कुरा के छ भने त्यो नै नेपालको सबैभन्दा पहिलो कानुन थियो। त्यसैले म चर्चा गर्दैछु जङ्गबहादुर राणाले लेखेको पहिलो र विस्तृत कानुनको बारेमा। खासमा नेपालमा लिखित कानुन पहिलो पटक राणा शासनमै सुरु भएको थियो। राणा शासनको सुरुवात गर्दा जङ्गबहादुर राणाले नेपाललाई पहिलो पटक लिखित कानुन दिएका थिए, मुलुकी ऐन 1910 नाम दिएर। जङ्गबहादुर राणाले विक्रम सम्वत 1910 मा मुलुकी ऐन जारी गरेका थिए, जुन नेपालको कानुनको मात्र नभएर समग्र इतिहासकै दृष्टिकोणमा पनि एउटा ठूलो उपलब्धि थियो। इतिहासकार त्रिरत्न मानन्दर जङ्गबहादुरको यो कामलाई पूरा राणा शासनकै एउटा ठूलो उल्लेखनीय उपलब्धि मान्दछन्। त्यसैले नेपालमा लिखित कानुन थिएन, सानोतिनो अदालतबाट आदेश मात्र हुन्थ्यो। कसैले कसैको ज्यान लिए कस्तो दण्ड दिने भनेर केन्द्रमा सोधिन्थ्यो। जङ्गबहादुरले त विस्तृत ऐन नै बनाए। यसको पूरा श्रेय जङ्गबहादुरलाई नै दिनुपर्छ। यो एउटा ऐतिहासिक कदम हो। शासकका रूपमा एउटा विधि बनाएर जाने इच्छा पनि भएको हुनुपर्छ जङ्गबहादुरलाई। त्यति बेला सजायमा एकरूपता थिएन। एकै घटनामा फरक फरक ठाउँमा फरक फरक सजाय हुन्थ्यो। यो ऐन आएपछि यसैका आधारमा निर्णय हुन थाल्यो। इतिहासकार मानन्दर भन्छन्, जङ्गबहादुरको मुलुकी ऐन कति धेरै विस्तृत छ भने सम्भवतः यतिको ऐन भविष्यमा पनि आउने छैन। यो लगभग 800 पेज लामो छ। यो ऐनलाई पछि गएर श्री 5 सुरेन्द्रको शासनकालमा बनेको मुलुकी ऐन भनेर नाम दिइयो। जुन बेला यो कानुन बन्यो त्यस बेला यसको नाम मुलुकी ऐन थिएन, यसलाई ऐन मात्र भनिन्थ्यो। विक्रम सम्वत 2009 सालको संस्करण पछि मात्र यसलाई मुलुकी ऐन भनेर नामाङ्करण गरिएको हो। यसमा संशोधन भने विभिन्न समयमा भइरहेको पाइन्छ। यसमध्ये मुख्य संशोधन 1945 मा वीर शमशेरले गरेका थिए। संशोधनको क्रममा त्यसलाई 5 भागमा विभाजन गरिएको थियो। त्यसमध्ये पहिलो र दोस्रो भाग कार्यविधि ऐन थियो भने तेस्रो दिवानी ऐन थियो। चौथो र पाँचौं फौजदारी ऐन थिए। संशोधनका क्रममा मुलुकी ऐन छाप्ने काम पनि जारी राखियो। यो चन्द्र शमशेरका पालामा 1980 र 1984 मा छापिएको थियो। फेरि 1992 मा युद्ध शमशेरको पालामा पनि यो छापिएको थियो। राणा शासनको उत्तरार्धतिर 2005 सालमा छापिएको थियो मुलुकी ऐन। प्रजातन्त्र आइसकेपछि 2009 र 2012 मा पनि यो ऐन छापिएको थियो। राजा महेन्द्रले 2020 सालमा नयाँ मुलुकी ऐन जारी गरेपछि जङ्गबहादुर राणा कालको मुलुकी ऐन खारेज भयो। यसरी जङ्गबहादुरले बनाएको मुलुकी ऐन विक्रम सम्वत 2020 मा विस्थापित भएको थियो। त्यति बेला राजा महेन्द्रले बनाएको मुलुकी ऐनमा स्पष्ट भनिएको छ, 1910 को मुलुकी ऐन अबको समय परिस्थिति ध्यानमा राखेर नयाँ मुलुकी ऐन जारी गरिबक्सेका छौं। त्यसैको अन्त्यमा यस अगाडि जारी मुलुकी ऐन खारेज भयो भनेर लेखिएको छ। त्यसैले जङ्गबहादुरको मुलुकी ऐन 110 वर्षसम्म चल्यो र 2020 सालमा खारेज भयो। 2020 सालको मुलुकी ऐनमा पनि 5 भाग नै थियो। त्यसमा पहिलो र पाँचौं भागमा खासै केही उल्लेख्य कुरा नभए पनि पहिलो भागमा परिभाषा मात्रै थियो भने पाँचौं भागमा पुरानो मुलुकी ऐन खारिज भएको मात्र उल्लेख गरिएको थियो। बीचको 3 भागमा दोस्रो भागमा कार्यविधि ऐन, तेस्रो भागमा दिवानी ऐन र चौथो भागमा फौजदारी ऐनको उल्लेख गरिएको थियो। जङ्गबहादुरले जारी गरेको मुलुकी ऐन कसले लेख्यो, कसरी लेख्यो भन्ने बारेमा अझै पनि अनुसन्धान हुन सकेको छैन। त्यति बेला कुनै मौलिक ऐन थिएन र कानुन बनाउन सक्ने विज्ञहरू पनि खासै थिएनन् जस्तो लाग्छ। उक्त ऐन केबाट प्रभावित भएर बन्यो भन्ने बारेमा कुनै जानकारी प्राप्त नभएको इतिहासविदहरू बताउँछन्। तर उक्त ऐनको लागि व्यापक गृहकार्य भने पक्कै भएको हुनुपर्छ। धेरैले यो हिन्दू शास्त्र अनुसार भएको पनि बताउँछन् भने केहीले मनुस्मृतिमा आधारित भएको भन्ने गरेका छन्। तर उक्त मुलुकी ऐनमा हिन्दू शास्त्र अनुसारका वर्ग विभाजन गरिएका थिएन
ब्राह्मण र क्षेत्री वैश्य र सूत्र अनुसारको वर्ग विभाजन गरिएका थिएनन्। त्यसैले यो ऐन प्रगतिशील ऐन थियो। धेरै मानिसहरू ऐन बनाउनुभन्दा अघि जङ्गबहादुर बेलायत गएको हुनाले त्यहाँको ऐनबाट नै उनी प्रभावित भएको हुन सक्ने अनुमान गर्दछन्। उनले त्यहाँ बस्दा त्यहाँको रहनसहन र कानुनबारेमा पक्कै पनि बुझ्ने प्रयास गरेको हुनुपर्छ। तर ऐनमा खास प्रभाव भने फ्रान्सको रहेको छ। जङ्गबहादुर बेलायतपछि फ्रान्स पनि गएका थिए। उनी त्यहाँ पुग्दा नेपोलियनले बनाए अनुसारको नेपोलियन कोड लागू गरिएको थियो। त्यसै अनुसार ऐन कानुनहरू चल्ने गर्दथ्यो। त्यसैले यो पनि त्यसैबाट प्रभावित भएको हो कि भन्ने विश्वास गरिन्छ। नेपोलियन कोडबाट प्रभावित भएर त्यस्तै कानुन आफ्नो देशको लागि चाहिन्छ भन्ने सोच जङ्गबहादुरमा आएको हुनसक्छ भनेर इतिहासविद मानन्दर बताउँछन्। तर पनि यसबाट प्रभावित भएर ठ्याक्कै केही लिएको जस्तो भने देखिँदैन। त्यसैले मुलुकियन लेख्ने स्रोत कहाँबाट आयो भन्ने बारेमा अहिलेसम्म पनि निश्चित रूपमा यही हो भन्न सक्ने अवस्था छैन। जङ्गबहादुरको मुलुकियन बनाउनको लागि मद्दत गर्न भनेर 219 जनाको सूची राखिएको थियो। अनि जङ्गबहादुरले बेलायत र फ्रान्स जानु अगाडि नै ऐन कानुन सङ्ग्रह बनाउनुपर्छ भनेर एक कमिटी बनाइसकेका थिए। भारतीय इतिहासकार एएम जैनले लेखेको अनुसार मुलुकी ऐन जारी गरेर जङ्गबहादुरले कुनै ठूलो काम गरेका होइनन्, बरु यसअघि मौखिक रूपमा भएको कानुनको सङ्ग्रह मात्रै गरेका हुन् भनेर जैन लेख्छन्। तर यो तथ्य पनि स्वीकार्य छैन। जङ्गबहादुरले जारी गरेको मुलुकियनको उत्तिकै आलोचना गर्नेहरू पनि छन्। यसमा धेरै कमजोरीहरू छन्। गैर हिन्दू धर्म मान्नेको लागि अनुदार छ। ठुला जातले जस्तै अपराध गरे पनि कम सजाय र सानो जातले फेरि उस्तै अपराध गरे बढी सजाय दिने प्रावधान पनि मुलुकियनको सबैभन्दा ठुलो कमजोरी हो। यो थियो तपाईले खोजेको भिडियो शीर्षक अन्तर्गतको अर्को भिडियो। नेपालको पहिलो कानुन अर्थात् जङ्गबहादुर राणाले बनाएको मुलुकियन 1910 को बारेमा जानकारी। यस्तै तपाईले खोजेका कुनै जानकारी छन् भने कृपया कमेन्टमा लेखिदिनु होला। मसँग सामग्री उपलब्ध हुन सकेमा म त्यो बारेमा पक्कै पनि चर्चा गर्नेछु। धन्यवाद।